साक्षी प्रमाण हामी छैनौ, तपाईहरु जस्तो नरेन्द्र मोदीको पछि पनि छैनौ, हामी जनताको कठपुतली हो, जनताको पेशोकको जनताको कठपुतली हो, मेम कमानको जनताको कठपुतली हो, दार्जिलिङ पहाडको उठबसमा मात्रै जनताको उठबसमा मात्रै बस्ने पार्टी हाम्रो पार्टी। सबैजनालाई धन्यवाद। आज दिन उपरान्त हामी एक परिवार दुःख सुखमा सधैँ एकै हुने प्रार्थना गर्छु, धेरै सुख हुने दुःख कम्ती। यति नै भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद गोपाल, थ्याङ्क यू। अध्यक्ष श्रीमान अजय बुच्छलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। उहाँको अति नै सुरिलो र उहाँले अन्तिममा त्यो वाक्य जुन चाहिँ तपाईँहरू समक्ष पस्किनुभयो, हामीले राजनीतिक दल जन्मायौँ, हामीले राजनीतिक दल खोल्यौँ, के को लागि खोल्यौँ? जनताको काम गर्नको लागि खोल्यौँ। र जनताको काम गर्नको लागि खोलेको राजनीतिक दल हामीले भन्छौँ भने अवश्य नै हामी जनताको कठपुतली हौँ, हामी जनताको कठपुतली हौँ। जुन चाहिँ जनताले हामीलाई चुनावमा जिताएर त्यो स्थानमा जनताको काम गर्नको लागि पठाउँछ, तब हामी के भयौँ त? हामी जनताको कठपुतली त हौँ, र अवश्य नै जनताको सेवा गर्नको निम्ति, पहाड तराई डुवर्सको सर्वाङ्गीण विकास गर्नको निम्ति, बुनियादी विकास गर्नको लागि नै हामी जनताको कठपुतली भएर बस्नेछौँ। धेरैवटा कार्यक्रमहरू हेरेको थिएँ, ठाउँ ठाउँमा पुगेको थियो है, अन्त त्यो कार्यक्रमले गर्दाखेरि जब हामीले एकपल्ट समर्थनको भिडियो पठाएको थियौँ, त्यसै मार्फत अब हामी एकैचोटि अगाडि नआए नि पछि पुरो भए नि, भाइहरूलाई सपोर्ट गर्दै यहाँसम्म नि आइपुग्यौँ। तपाईँ हामी मिलेर एउटा पहाड चाहिँ कस्तो बनाउनु पर्ने, के हो भन्ने कुरोमा चाहिँ उहाँले जानकारी दिनुहुँदाखेरि, यसलाई चिन्तन मनन गरेर हेर्दाखेरि मलाई पनि अलिक खुसी लाग्यो, र यसै सन्दर्भमा मैले सहमत पनि गरेँ है। र उहाँको कार्यक्रमहरूमा हाम्रो लप्चु शाखामा उहाँ भिजिटमा आउनुहुँदाखेरि त्यहाँ दस माइल गुम्बालाई पनि उहाँले बजेटहरू दिनुभएको थियो, अनि दुर्गा मन्दिर त्यहाँ लप्चु भिरकुनामा पनि उहाँले आएर दिनुभएको छ, साथै दोकान डाँडा कोटिगाउँभित्र हाम्रो एकजना बिमारी हुनुहुन्थ्यो, उहाँको निम्ति अक्सिजन प्रदान गरेर उहाँलाई पनि धेरै सन्चो भएको एउटा महसुस गरेर आज त्यो विषयमा हामीले पहिले धन्यवाद दिनु भ्याएनौँ, त्यसमा क्षमा पाउँ होला। र आज त्यो सामान पनि हामीले सही सलामत यहाँ ल्याएर अफिसमा बुझाएको छौँ, र यस्तै यस्तै आशाहरू पनि अझै गरिरहेको छौँ तपाईँ समक्षमै। अनि एउटा कुरो केही छैन अब भन्नेमा चाहिँ के हुन्छ भन्दाखेरि, तपाईँको दर्शन हामी पाइरहेको छौँ, तर कुना काप्चामा पनि तपाईँको नै दर्शन चाहिएको छ। यसोसले गर्दाखेरि हामी लप्चुवासी चाहिँ के छ भन्दाखेरि, तपाईँलाई एकपल्ट आएर यो लप्चुलाई पनि निर्कल गरिदिनुहोस्, हेरिदिनुहोस् भनेर एउटा आशा साँचेको छौँ। र अरू त ज्यादा त मेरो भन्ने चाहिँ छैन, र अरू पछि मेरो वक्ताहरू भाइहरूले के कसो भन्छ है, त्यसैमा मेरो सहमत छ भन्दै मेरो कार्यक्रम या मेरो छोटो शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। आजमान मेरा साथीहरू अनि लप्चु समष्टिबाट तपाईँहरू समष्टिबाट यहाँ आज हाम्रो पार्टीलाई सँग सम्मिलित हुन आइपुग्नु भयो, तपाईँहरूलाई न्यानो स्वागत जनाउँदछु। र वास्तवमा